स्पेसल मेरो लामा भाइ होइन, म लामा भाइले चाहिँ मेरो सब्सक्राइबर न्यू सब्सक्राइबर ल ल मिसु भाइ है म ल ल बेस्ट अफ लक है र राम्रोसँग पढा कडा बन्नुपर्छ मान्छे ल वाट्सअप गाइज सबैलाई हाम्रो च्यानलमा स्वागत छ। आज हामी चोर दाजु है हाम्रो यो पार्टनरहरू देख्नु ल सबै हाई भन्नु पर्यो नमस्ते ल हाम्रा स्पेसल गेस्टहरू हाम्रो स्पेसल गेस्ट चाहिँ आजको भ्लगको स्पेसल गेस्ट चाहिँ उहाँ भाइ छैन होइन फरम पुरदेखि सुरज रिजालबाट आउँछ सुरज रिजाल युट्युब च्यानलबाट। तपाईँ कता जाँदै हुनुहुन्छ? आज हामी चोबारको यात्रा गर्दैछौँ। चोबारको मुख्य विशेषता बताउनुहोस् त। एउटा हाम्रो नेपालको ड्राई पोर्ट हो होइन, सबैभन्दा ठुलो ड्राई पोर्ट हो अनि चोबार भनेको एउटा मेन भनेको डेटिङ स्पट हो यो। तपाईँ चोबार जानुको मुख्य उद्देश्य के हो? हामी त घुम्न घुम्न मनोरञ्जन। यो चाहिँ अब यहाँको यता मेन चाहिँ अब मेन चोबार चाहिँ अगाडि चाहिँ टार साइराखेको त्यो पछाडिको चाहिँ यता खो हो होइन, उताको डाँडाको यताको डाँडा चाहिँ यो हो यताबाट किर्तिपुरबाट जाँदाखेरि चाहिँ यो एरिया हो ल हामी यस्तो तर है होइन सुरज एकदम झ्याम्मा गाना ल यहाँ चाहिँ धेरै खाल्ला छ होइन त्यही हो कुरोकानी चाहिँ खाल्लामा चाहिँ अब एउटा पढिएर जानुपर्ने हुन्छ मा कसम जानै सकिँदैन नि क्या हो तर हामी ट्राई गर्छौँ ढुङ्गो उठाएर हानिन्छ यो चाहिँ हाम्रो एकदम देशको मुख्य विकास यही हो तपाईँहरू देख्न सक्नुहुन्छ ल तपाईँ पनि जम्प गरेर आउनुहोस् म फेरि यता जम्प गर्छु ल उहाँ चाहिँ एकदम उपेन्द्रजीको सेतो पाइटमा थोरै लाग्न सक्छ होइन दाग लागेको छ लागिसक्यो उहाँको पाइटमा चाहिँ यहाँनिर फोरो लागिसक्यो साथीहरू यो चाहिँ दुबईबाट मगाएको पाइन्ट हो लि यहाँको विशेषता भनेको चाहिँ तपाईँहरूलाई मेन चाहिँ डेटिङ तपाईँ डेटिङ आउनुभयो भने चाहिँ बेस्ट हुन्छ होइन तपाईँ डेटिङ आउन चाहनुहुन्छ भने रेस्टिक गर्दैन होइन तपाईँ डेटिङ आउन चाहनुहुन्छ भने कृपया यहाँ यस ठाउँमा आउनु होला यो ठाउँको गरिमा बढाइदिनु होला नयाँ रुममा बस्नु ठिक छ नि त आज घुम्ने वातावरण छैन बाटो हिलो छ यो परिस्थिति बुझ्नु के त एकदम तपाईँ त एकदम थाक्नु भएछ त किन हो उहाँको गर्लफ्रेन्ड चाहिँ एकदम उहाँ पनि भ्लग बनाउनुहुन्छ त्यही भएर उहाँले डाइरेक्टली देख्न सक्नुहुन्छ डराएर उहाँलाई धोका दिने के उहाँलाई चिट गर्ने गर्लफ्रेन्ड चाहिँ भनिदिनु है नाम चाहिँ भन्नु है उहाँ आज एकदम पीडित अवस्था हुनुहुन्छ उहाँ एकदम चिन्तित हुनुहुन्छ खासमा तपाईँको गर्लफ्रेन्डले छोड्नुको कारण के हो तपाईँको कतिौँ गर्लफ्रेन्डले छोडेको यो कुरा बताउनुहुन्छ जनता जान्न चाहन्छन् ऋषि दाउराले घोच्चानी त्यसरी घोच्चे भन्नुहोस् एकचोटि त पाइन एलोनजी तपाईँको नाम खास एलोन राख्नुको कारण के हो जो अहिले विश्वको सबैभन्दा धनाटेको छ एलोन भन्ने नै छ नि हो त्योसँग चाहिँ इन्सपायर भएर होइन भोलिको दिनमा म पनि एलोन मस्क नै बन्ने एउटा ड्रिम छ त्यही भएर चाहिँ एलोन राखेको मोडेलहरू तपाईँहरू देख्न सक्नुहुन्छ मोडेल नम्बर वान मोडेल नम्बर टू मोडेल नम्बर थ्री हामी खासमा आज हेर्न आएको दृश्य देख्न पाइएछ होइन खासमा यो चाहिँ मौसमको असर हुनसक्छ होइन अब यहाँनिर फोटोसुट चल्दैछ अब यो फोटोसुट पछि चाहिँ फोटोसुट गर्दै गर्छन् म चाहिँ तल भ्यागु त खिच्न गएँ यहाँनिर चाहिँ पानी जमे रहेछ ओहो राम्रो छ आज भोलि हरियो छ होइन वातावरण पनि भोलि हाम्रो सेयर मार्केट पनि हरियो हुँदैछ एकदम एकदम त्यही एक्सपेक्टेसन राखेको छौँ हामीले ओहो हो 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 यो डाँडा डाँडा ओहो हो हो तल त पुरै ताल भरे रहेछ त यहाँ त भरिन्छ सधैँ त्यो डाँडा पारीको डाँडा यो वारीको डाँडा मेन चाहिँ मान्छे धेरै आउने भनेको त्यो यहाँ पनि आउँछ होइन मन्जुश्री पार्क यता तल टौडा छ यता यो किर्तिपुर एरिया सबै भयो अनि पारी चाहिँ ललितपुर भैँसेभाटी त्यही नि हो यहाँ माथि चाहिँ गुम्बा भयो बहुत चिप्लो छ यार त्यो जुत्ताले धोका दिए जस्तो छ यार यहाँबाट चिप्लेको नि यार त्यहाँ हामी चाहिँ पौडी खेलेको हेर्न चाहिँ गइरहेका छौँ ओहो बच्चाहरू त प्यान्डिसानी नलाएर खेलिरहेको यस्ता त हामीले पनि त खेल्यौँ होला नि त सानामा त
पानी सफा छ नि यार जमेको पानी अनि कहाँ सफा भन्दा बग्ने पानी भएको सफा हुन्छ हामीले कस्तो भलमा त नआउँदैन यो दाइ यो चोबारको यस्तो खाल्डो बन्नुको कारण भनिदिनु त यो राजेश मालले यहाँ त्रिशुल हान्नुभयो हो कुरामा पहिला चाहिँ यहाँ चोबार सिमेन्ट कारखाना थियो त्यो सिमेन्ट कारखानाले यो सब चुन ढुङ्गाहरू निकालेर यस्तो खाल्डो बनाएको हो त त्यो उहिला राजाहरूको पालामा यहीँ त बन्थ्यो सिमेन्ट अनि पछि चाहिँ यहाँ धेरै पोल्युसन भयो धुलो धुवा धेर आयो भनेर बन्द गरे हो कि यो चोबार सिमेन्ट कारखानाले बनाएको यो ल बाटो चाहिँ एकदम रिस्की नै छ है पुरै हिलो हिलो छ क्या चिप्लिने सम्भावना चाहिँ धेरै छ नाइस छ त तल मुहा मुलै आउँदो रहेछ नि त दाइ यहाँ त त्यहाँनिर ढुङ्गो छ नि दाइ म त्यहाँ त्यो टुप्पामा पुगेर आएको अस्ति जाने होइन टुप्पा जानु एउटा छोरा अघि त्यहाँ सुरुमै लरेक्क तिमी यही भएको थियो अगाडि ल ल हिँड मिनम टोलीहरू यो एउटा क्यामेरा त बरु हामीले लैदिउँ ल फेरि घरको यहाँ पुरा म लडेँ भने चाहिँ के हुनसक्छ भनेर भविष्य हेर्दै हुनुहुन्छ यहाँका हाम्रो साथीहरू दाइहरूले चाहिँ 1000 भाइ 1000 ल ल ल थ्याङ्क्यु ल ए दरो पार्टी हो 1 मिलियन पुगेछ त ल मेरो न्यू सब्सक्राइबर्सहरू के छ ल हाई भन न हाई मात्र भन्ने अरू के मन लाग्यो भने भन पौडी खेलेर आएको थियो मेरो कति बिहान आएको कि दिउँसो आएको कस्तो राम्रो छ भाइले दियो कडा दियो हो भाइले लुकासु मगर सब्सक्राइबर हान्ने पनि हेरेर त्यस्तो चल्यो भने चाहिँ बवाल हुन्थ्यो कि ल यो चाहिँ हाम्रो टोली आजको यस्तो दिउँ न यस्तो रक ल यहाँ चाहिँ पानी जमेर ताल बनेको छ ल सबले हाई भनौँ ल केही मेसेज भन्नु छ भने भनौँ लुकासु मगर LUKASUMAGER कडा फुटबलर हो क्या सबजना हो मेसी रोनाल्डो ल को कागज फ्यान ल भनौ त रोनाल्डो को को छ ल ठिक छ मेसी नेमार को कोही छैन हो ल अनि एम्बापे छैन क्या कोही एम्बापे वा हालान ल ठिक छ मजाले ताली खेलेर आयो नि त भाइहरू ल चाहिँ हाम्रो अब भाइहरू पनि भेट्यो बवाल रमाइलो भयो सोबारमा चाहिँ ल हामी फर्किने अब ल ल ल ल गाइस ल ल ल बाई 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 ल ल आजको चोबारमा चाहिँ घुमफिर चाहिँ बवालै भयो होइन असार 27 गते बवाल भयो भाइहरू पनि यता दाइहरू भाइहरू अनि अहिले चाहिँ क्यामराम्यानमा चाहिँ सुरजले काम गरिरहेछन् बेस्ट भयो आजको दिन चाहिँ ल यति भन्छ आजको भ्लगमा इन गर्छु है सी यु गाइस इन नेक्स्ट भ्लग भाइको आज बवाल भ्लग हुँदैछ होइन हुँदैछ होइन भइसक्यो सकियो अब फाइनलमा स्टेजमा छौँ हामीहरू ल भाइको आज त 5-6 सब्सक्राइबर बढ्ने पक्का भइरहेको छ भाइको भर्खर मोनिटाइज गर्दैछौँ हामीहरू ल यहाँ चाहिँ हाम्रो युट्युब च्यानल यस्तो लेख्दै हुन्छ म भाइ भाइ र मैले त पढेको साथीहरूले होइन ल लेट छ
हाम्रो भाइले चाहिँ आफ्नो साथीहरूसँग चाहिँ टक्क सेयर गरेर साथीहरू सबलाई सेयर गरेर होइन स्पेसल स्पेसल मेरो लामा भाइ होइन म लामा भाइले चाहिँ मेरो सब्सक्राइबर न्यु सब्सक्राइबर ल ल मिसु भाइ है म ल राखिदिउँ न ल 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 ل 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